उठ्यो नेपाली अब झन्डा उचाल्छ खुकुरी छ कम्मरमा ब्रो KFC कस्तो थियो KFC राम्रो एकदम मिठो थियो अनि नि फ्रोजन चिकन हुन्छ नि त भर्खर खाएको छ एकछिनपछि गरौँ कि कसरी त्यो यति छिटो कुक भएर यति छिटो सर्भ गर्छ तिमीहरूले ओभन हुन्छ नि त ढ्याक्क ओभन यत्रो हुन्छ अनि बट हाउ इज द क्वेसन कसरी यति छिटो तताउँछ पुरै लाइक यति छिटो बिहानै पकाएर राखेको हुन्छ यो अब माइक्रोवेभ ओभन हो क्या त्यहाँ युज हुने भनेको किचनमा अब माइक्रोवेभ ओभनको पछाडि धेरै एकदम दामी फिजिक्स छ नि के छ भने नि माइक्रोवेभ ओभनमा चाहिँ एउटा म्याग्नेट्रोन भन्ने एउटा डिभाइस हुन्छ क्या अनि म्याग्नेट्रोन भन्ने डिभाइसले चाहिँ के गर्छ भने चाहिँ हाई एनर्जी इलेक्ट्रोम्याग्नेटिक रेडिएसन प्रड्युस गर्छ क्या एकदमै हाई एनर्जी ठिक छ अनि त्यो हाई एनर्जी इलेक्ट्रोम्याग्नेटिक वेभ त्यो माइक्रोवेभको रेन्जको EM वेभ प्रड्युस गर्छ क्या अब माइक्रोवेभले चाहिँ खानालाई कसरी तताउँछ भने के हुन्छ भने सबै खानामा पानी त हुन्छ नि त पानीको कन्टेन्ट हुन्छ नि त अलिकति अब मासु होस् चाहे दाल होस् भात होस् जेसुकै होस् होइन त्यसमा केही वाटर कन्टेन्ट त हुन्छ नि त अनि अब पानी के हुन्छ भने पानीमा हाइड्रोजन हुन्छ र अक्सिजन हुन्छ होइन र यो H2O मोलिक्युलमा चाहिँ के हुन्छ भने हाइड्रोजन चाहिँ अब पोजिटिभ पार्ट भयो भने अक्सिजन चाहिँ नेगेटिभ पार्ट अफ द्याट मोलिक्युल भयो क्या र यो पोजिटिभ र नेगेटिभले गर्दा एउटा पोलरिटी बन्छ क्या त्यो मोलिक्युलमा अनि त्यो पोलर मोलिक्युल त्यो पोलरिटीले गर्दा चाहिँ के हुन्छ भने अब त्यसको थ्रुबाट चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन पास भएपछि चाहिँ अब के हुने भयो भने त्यो चाहिँ होइन रोटेट हुन थाल्यो क्या बुझ्नु नि त्यो के मोलिक्युल चाहिँ पुरा मोसनमा आइहाल्छ क्या अनि त्यो मोलिक्युल मोसनमा आएपछि तात्तिन्छ हिट त्यो हट भइहाल्छ केही पनि चिज सो अब इन सर्ट भन्ने हो भने चाहिँ के हो भने माइक्रोवेभ ओभनमा चाहिँ म्याग्नेट्रोन भन्ने एउटा डिभाइस हुन्छ जसले माइक्रोवेभ प्रड्युस गर्छ र त्यो माइक्रोवेभ खानामा भएको पानीको थ्रुबाट जब पास हुन्छ त्यो पानीको मोलिक्युललाई चाहिँ जिगल गराइदिन्छ त्यो जिगल गरेकोले गर्दा चाहिँ त्यो चिज चाहिँ तातो भइहाल्छ र यसको यो कुरा चाहिँ कताबाट बुझिन्छ भने जस्तो तपाईँले थालमा राख्नुभयो भने नि खाना माइक्रोवेभमा त्यो खाना तात्तिन्छ होइन तर थाल चाहिँ तात्तिँदैन क्या किन तात्तिँदैन किनभने त्यसमा पानी हुँदैन थालमा त पानीलाई मात्रै जिगल गराउने भयो नि त त्यो रेन्ज अफ माइक्रोवेभले त अनि अब कागजमा पनि केही हालेर होइन कहिलेकाहीँ KFC लगिन्छ नि त KFC चिकन लगेर अनि माइक्रोवेभमा हालिन्छ अनि त्यो भित्रको चिकन चाहिँ तातिसकेको हुन्छ तर त्यो कागजलाई चाहिँ केही हुँदैन क्या किनभने कागजमा के हुँदैन पानी हुँदैन सो यही हो साइन्स बिहाइन्ड माइक्रोवेभ त्यही भएर चिकन तातो थियो र भर्खरै बाई बाई गाइज उठ्यो नेपाली